यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। लाइफ न्युज च्यानलमा तपाईँलाई स्वागत छ। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँहरूको प्रार्थना एवं सहयोगको लागि म हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र 2 वर्ष अगाडिदेखि लाइफ न्युज च्यानललाई निरन्तरता दिने क्रममा आज पनि फेरि तपाईँहरूको सामु उपस्थित भएको छु। र जतिजनाले आज पहिलोपटक हेर्दै हुनुहुन्छ, तपाईँले सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला, ताकि हाम्रो भिडियोहरूमा प्रस्तुत गरिएको कुराहरूले अरूहरूले पनि केही कुराहरू सिक्न सक्नुभएको होस्। तपाईँहरूको सुझावहरू सल्लाहहरू केही छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँले तुरुन्तै नोटिफिकेसन पाउनुहुन्छ। त थम्बनेलमा हेरिसक्नु भएको छ, एकजना प्रभुका दासलाई तपाईँहरूको अगाडि उपस्थित गराउने जमर्को गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह हजुर। जय मसीह हजुर। यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। धेरै धेरै धन्यवाद तपाईँले दिनुभएको यो ठुलो अवसरको लागि। हजुरको पूर्ण परिचय दिनुहोस् न। मेरो नाम चाहिँ लोकराज राई हो र मेरो जन्मथलो चाहिँ पूर्वी उदयपुर जिल्लामा पर्छ र म अहिले काठमाडौँमै तपाईँको 6 र 7 वर्ष जति भइसक्यो यहाँ बसोबास गर्दै आएको। हजुर। र म यही चर्चमा, यो लिभिङ ब्याप्टिस्ट चर्च धुम्मारे चर्चमा एउटा डिकनको रूपमा सेवाई अथवा सेवकाई गर्दै आएको छु। हजुरको परिवारमा को हुनुहुन्छ? मेरो परिवारमा अहिले म र मेरो श्रीमती मात्रै बस्दै आएको छौँ। मेरो सम्पूर्ण परिवार चाहिँ बाहिर हुनुहुन्छ, बेलायतमा। हजुरको परिवारमा अरू आमा बुवाहरू दाजुभाइ अरू पनि विश्वासी हुनुहुन्छ कि हजुरको श्रीमती र हजुर मात्रै हुनुहुन्छ? हजुर, हाम्रो परिवारमा चाहिँ सबैभन्दा प्रभुमा आउनुभएको, विश्वास गर्नुभएको चाहिँ मेरो आमा हुनुहुन्छ। आमाद्वारा नै हामी 4 जना दाजुभाइ हो। हामी 3 जनाले विश्वास गरिसकेको छौँ अनि 1 जना दिदी हुनुहुन्छ। अनि अस्ति भर्खर मात्रै भेनाजु भान्जीले पनि ग्रहण गर्नुभएको छ। भनेको मतलब हाम्रो 1 जना ठुलै परिवारले मात्रै बाँकी हुनुहुन्छ। हामी सबै सम्पूर्ण परिवार विश्वास। हजुरको चाहिँ यो चर्चमा के जिम्मेवारी छ? यो चर्चमा चाहिँ मैले हुन त सबैले एल्डर, डिकन, बिसप, पास्टर भनेर भन्छ। हजुर भनिसके। अब त्योबाट जिम्मेवारीहरू के गर्नुहुन्छ? अब गाउने, बजाउने, आराधना अथवा कुनै एउटा दाजुभाइ दिदीबहिनीहरूको बिचमा अथवा युथको बिचमा केही सेवकाईहरू? मैले खासमा अहिले गर्दै मण्डलीमा चाहिँ एउटा प्रचारकको रूपमा हजुर प्रवचन दिने काम गर्दै आएको छु। र जवानहरूको साथमा पनि जवानहरूलाई पनि मैले जस्तै प्रभुको वचनअनुसार चाहिँ हामी हुर्काउने, बढाउने, आत्मिक रूपमा वृद्धि गराउने कामहरू। कतिको गाह्रो, कतिको सजिलो हुँदो रहेछ युथहरूलाई चाहिँ हुर्काउन बढाउनको निम्ति? हजुर, युथहरूमा एक प्रकारले धेरै गाह्रो पनि छ र दोस्रो प्रकारले चाहिँ कस्तो भने एउटा एकदम आनन्द रमाइलो पनि हुन्छ। किनभने पहिलो कुरो चाहिँ गाह्रो चाहिँ कसरी हुन्छ भने हाम्रो मण्डलीमा, यस मण्डलीमा चाहिँ विशेष गरी 20 वर्षदेखिको मुनिको छन्, भन्नाले टिनएजरहरू छन्। उनीहरूलाई चाहिँ प्रभुको अथवा वचनमा उनीहरूलाई डोराउनको लागि चाहिँ हाम्रो आफ्नै तरिकाले एउटा म्याच्योर पर्सनलाई बुझाउने तरिकामा भन्दा धेरै फरक छ। र भन्नाले उनीहरूलाई चाहिँ कसरी अलिकति सही सङ्गति गर्दाखेरि अलिकति उनीहरूलाई वातावरण त्यही तरिकाले सङ्गतिमा बस्ने वातावरण सिर्जना गर्नेदेखि कुराहरू लिएर होइन, उनीहरूसँग अब बोल्दाखेरि हामीले कसरी उनीहरूसँग आँटेसँग गर्ने तरिकाहरूमा पनि अलिक फरक हुँदो रहेछ। यो कारणले पनि अलिक गाह्रो नै जस्तो लाग्छ। हजुर, सिकाउँदै पनि हुन्छ। एकदम सही कुरा गर्नुभयो। मैले एकदम सिक्दै पनि छ अहिले, सिकाउने क्रममा हुन्छ। अनि हजुरको आमाद्वारा चाहिँ प्रभुलाई पाउने त्यो वातावरण बढ्यो परिवार एकदम। हजुरले तर पनि व्यक्तिगत रूपमा जुन परमेश्वरसँग, प्रभु येशू ख्रिस्टसँग भनौँ न, एउटा इन्काउन्टर भन्ने कुरो हुन्छ होइन, व्यक्तिगत भेटघाट भन्ने कुरो हुन्छ। त्यो कसरी चाहिँ प्रभुलाई तपाईँले चाहिँ आफ्नो, किनभने हामी देख्न सक्छौँ कति पास्टर अगुवाहरूको छोराछोरीहरू पनि ब्याकस्लाइड भएको होइन, प्रभुलाई चाहिँ ध्यान नदिएको, प्रभुको मार्गमा नहिँडेको देख्न सक्छौँ। त्यस्तै गरिकन हजुरको आमाले त विश्वास गर्नुभयो, तर हजुरको पनि एउटा प्रभुप्रति त्यो जम्का भेट त्यस्तो कुनै अवस्था आयो लाइफमा? म अलिकति अर्को प्रसङ्ग पनि तपाईँसँग यो हजुरको प्रश्नमा म भन्न चाहन्छु, प्रसङ्ग जोड्न चाहन्छु। मेरो आमा प्रभुमा आउनुभन्दा अगाडि मेरो अहिले जुन मैले विवाह गरेको छु, मेरो जीवनसाथी, मेरो श्रीमती, उहाँ चाहिँ एउटा क्रिस्चियन परिवारबाट हुनुहुन्थ्यो है। र उहाँसँग भेट्दाखेरि उहाँले पनि केही प्रभुको बारेमा यस्तो गवाईहरू अनि केही कुराहरू भन्दै
आइराख्नु भएको थियो। अनि साथै मेरो आमा बेलायत जानुभयो, मेरो बाजे बोजूसँग चाहिँ उहाँ बेलायत जानुभयो र उहाँले चाहिँ यस्तो प्रकारले म फोनमा बात गर्दाखेरि यस्तो गवाइदिनु हुन्थ्यो कि म यहाँ आएको छु तर हाम्रो सबै दाजुभाइहरू मामा काका बडाहरू सबै युकेमा हुनुहुन्छ, तर उहाँ चाहिँ विश्वास गर्नु भएको छैन। तर उहाँले भन्दाखेरि चाहिँ मलाई सहायता गर्ने सबै कुरामा सहायता पुर्याउने व्यक्तिहरू चाहिँ परमेश्वरको सेवकहरू नै अथवा विश्वासी जनहरूले नै मलाई यस्तो गरिरहेको छ भन्दाखेरि मेरो मनमा कता कता यसो सोच्थेँ मैले। अनि परमेश्वरको जनमा यस्तो प्रकारको भावना चाहिँ कसरी आउँदो रहेछ भन्ने प्रश्नहरू मेरो दिमागमा खेल्दा थियो। किनभने आफ्नै खुन, आफ्नै दाजुभाइ काका मामाहरू त्यहाँ हुनुहुन्छ, उहाँले त्यति सहायता पुर्याउनु लागि गरिराख्नु भएको थियो। तर एउटा अपरिचित व्यक्ति तर ख्रिस्टका सन्तान अथवा परमेश्वरका जनहरूले चाहिँ सहायता पुर्याउन लाग्दा मलाई अलिक हृदयमा छुयो। अनि मैले यो कुरामा बुझ्ने चासो गरेँ। अनि हाम्रो यहाँ स्थानीय मण्डलीको पास्टर हाम्रो राजु थुलुङ हुनुहुन्छ, उहाँ चाहिँ मेरो सम्बन्धमा पनि मामा पनि हुनुहुन्छ र उहाँ चाहिँ पास्टरी सेवाई काहीँ गरिरहेको मलाई थाहा थियो र उहाँसँग मैले पनि बुझ्न चाहना गरेँ। अनि मेरो हुनेवाला श्रीमतीसँग पनि अझै ल यो विषयमा म बुझ्न चाहन्छु भनेर भन्दाखेरि उहाँले मलाई बाइबल दिनुभयो र मैले बाइबललाई पढ्दै लगेँ। मैले सुरुदेखि उत्पत्तिको पुस्तक पढिनँ, तर मैले एकैचोटि लगेर मत्तीको पुस्तकदेखि लिएर पढेँ। अनि यसु ख्रिस्टको किन संसारमा आउनुभएको, अनि उहाँ चाहिँ को हुनुहुन्छ, अनि किन आउनु परेको कुराहरू चाहिँ केही कुराहरू मैले बुझेँ। साँच्चै नै हामी त परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू, तर आज उही परमेश्वरलाई चाहिँ हामीले नचिनेको र हाम्रो सम्बन्ध चाहिँ एउटा राम्रो रहेन रहेछ र सम्बन्ध कायम गर्नको लागि चाहिँ एउटा माध्यम ख्रिस्ट येशू नै हुँदछ भन्ने कुरा चाहिँ मैले अलिकति बुझ्न सकेँ। अनि त्यहाँबाट चाहिँ मैले यो निर्णय गरेँ कि अब म पनि आमाले भन्नुभएको कुरा त्यस्तो व्यक्ति अथवा म पनि अरू कसैको सेवा गर्न सक्ने व्यक्ति बन्न सक्छु भन्ने हिसाबले चाहिँ भयो। तर म वास्तवमा अब अघि हजुरले क्वेसन गर्दै गर्दै उद्धार मुक्ति नै म 100% पाउँछु भन्ने हिसाबले चाहिँ होइन। एक त म अरूको पनि एउटा सेवक गर्न सक्ने र भोलिको दिनमा मेरो जीवनबाट पनि अरूले कसैले एउटा उदाहरण जस्तै ख्रिस्टका जनहरू विश्वास जनहरूमा त यस्तो प्रकारको स्वभाव हुँदो रहेछ है, यस्तो कुराहरू सिकिँदो रहेछ है भन्ने कुरा थाहा हुन सकोस् भन्ने हेतुले पनि भयो। र अर्को एउटा स्वार्थको कुरा त के छ भने अब मेरो श्रीमतीलाई विवाह गर्नुको लागि एउटा विश्वासी जन पनि हुनुपर्ने, त्यो पनि मेरो अलिकति सेल्फिसनेस है, अलिकति मलाई यो चाहिँ अनेस्टली भन्नुपर्दाखेरि र मैले यी सबै आदि इत्यादि कुराले गर्दाखेरि चाहिँ मैले प्रभुलाई विश्वास गरेँ। अनि तुरुन्तै हजुरले अब त्यो बाइबल पनि पढेर चर्च पनि जान थाल्नुभयो कि केवल मनस्थिति मात्रै बनाउनु? हो, यो चाहिँ मैले मनस्थिति मात्रै बनाएँ। एकदम सही कुरा तपाईँले सही प्रश्न उठाउनुभयो र मैले यो बुझ्ने क्रममै लागिरहेँ र मलाई चाहिँ मेरो पास्टरले एकदम ग्रहण गराउन अगाडि मलाई धेरै ठाउँहरूमा बोलाउनुहुन्थ्यो। जस्तै कुनै सेमिनार हुँदाखेरि, अब कतै घरेलु सङ्गति हुँदाखेरि, आराधना सङ्गति हुँदाखेरि उहाँले मलाई इन्भल्भ गराइराख्नुहुन्थ्यो। फोनद्वारा मलाई ल आउनु पऱ्यो भान्जा, ल आउनु पऱ्यो भान्जा भन्छ। अनि यो कुरा मैले बुझिसकेपछि अनि त्यो मैले चाहिँ गर्नु पऱ्यो। अहिले चाहिँ हजुर डिकन हुनुहुन्छ होइन चर्च? हजुर हजुर। डिकन हुँदाखेरि चर्चको सेवा गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ कि बाहिरबाट हेर्दाखेरि अरूले चाहिँ ओहो पास्टरहरू एल्डर डिकनहरू कस्तो मान सम्मान पाउँछन्, हामी पनि त्यस्तो हुनु पायो त्यस्तो खालको फिलिङ आउँथ्यो भने साधारण विश्वासी हुँदाखेरि? तर एल्डर डिकन पास्टर बन्दाखेरि कतिको गाह्रो हुँदो रहेछ? म चाहिँ यदि त्यस्तो सोच्ने अब व्यक्तिहरूलाई के भन्न चाहन्छु भने यदि हामी डिकन पास्टर एल्डर है अथवा चर्चको कुनै जिम्मेवारी व्यक्तित्वको रूपमा वहन गर्न गइराख्नु भएको छ भने चाहिँ तपाईँ आफ्नो पदलाई अथवा सम्मानलाई भन्दा पनि जुन काम गर्न गइराख्नु भएको छ त्यो काम तपाईँ गर्न सक्नुहुन्छ कि हुन्न, त्यो कुरालाई चाहिँ पहिला हामीले मध्यनजर गर्न सक्नु पऱ्यो। र त्यो काममा तपाईँ फिट हुनुहुन्छ अथवा गर्न सक्छु भन्ने भित्री हृदयबाटै तपाईँलाई आएको छ र परमेश्वरको साँच्चै नै बोलावट छ भने चाहिँ त्यो काममा लाग्नुहोस्। तर यो चाहिँ एउटा सम्मानको रूपमा होइन, अब एल्डर भन्दैमा डिकन हो यो चाहिँ भन्छ भने त्यसको लागि चाहिँ तपाईँ एउटा डिकन पास्टर अगुवाको रूपमा चाहिँ नबसिदिनु भनेर मेरो व्यक्तिगत सल्लाह सुझाव पनि दिन चाहन्छु। भनेपछि काम गर्न खट्न पर्छ, एकदम अप्ठ्यारो हुन्छ, त्यसलाई चाहिँ फेस गर्नु पर्को निम्ति त्यो मनस्थिति लिएर आउनु पर्यो भन्ने कुरो।
एकदम सबै कुरो गाह्रो छ हजुर, किनभने परमेश्वरको एउटा सेवक भइसकेपछि चाहिँ हामीले अघि हजुरले भने जस्तै म त्यसमा कुरा थप्न चाहन्छु, हामी जुनै पनि काम गर्नको लागि चाहिँ जुनै पनि रिस्क उठाउनको लागि जोखिम मोल्नको लागि चाहिँ तत्पर हुन सक्ने चाहिँ रेडी हुनुपर्छ र यसमा गाह्रो छ। त्यो हामी हेर्दाखेरि बाहिर रूपमा हेर्दाखेरि चाहिँ ओहो यो त सुकिलो लुगा लाउँछ होइन, अब सर्ट पेन्ट लाउँछ, उसलाई अब एल्डर भन्छ, डिकन भन्छ, एउटा मान्छेले केही कुरा आदर गर्छ भन्ने बाहिरी रूपमा जुन हुन्छ, तर भित्री रूपमा गाह्रो छ, यो निकै गाह्रो छ। तर गाह्रोको साथसाथै एउटा आनन्द पनि हामीलाई महसुस हुन्छ, किनभने चाहिँ मैले चाहिँ परमेश्वरको लागि त्यही काम गरिरहेको छु, परमेश्वरको महिमाको कामहरू गरिरहेको छु भन्ने कुराले गर्दा चाहिँ आफूमा पनि त्यो सन्तुष्ट आनन्द अनुभूति चाहिँ प्रकट हुन्छ। हजुरले भन्नुभयो हजुर प्रचार पनि गर्नुहुन्छ, प्रचारक पनि हुनुहुन्छ, चर्चमा भन्दा बाहिर पनि प्रचार गर्नुभएको छ कि भएको छैन अन्य जातिहरूको बिचमा? अन्य जातिहरूको बिचमा चाहिँ मैले एउटा ठुलो समारोह अथवा कुनै कार्यक्रम योजना बनाएर चाहिँ मैले प्रचार गरेको छैन, तर मैले केही व्यक्तिहरूको अगाडि चाहिँ एउटा सुसमाचारको कार्यक्रमहरू जस्तै परमेश्वरको बारेमा चाहिँ व्यक्तिगत इन्डिभिजुअली रूपमा चाहिँ प्रचारहरू गरेको छु, तर मैले चाहिँ यो यसो ठुलो कार्यक्रम बनाएर चाहिँ गरेको छैन। कतिको फ्रुटफुल भएको छ त्यहाँबाट? फिडब्याक कस्तो आयो अथवा आउटपुट देखियो कि देखिएन त्यहाँबाट? कोही कसैले विश्वास गरे कि गरेन? हजुर, फ्रुटफुलको कुरा गर्दाखेरि मैले अघि नै हजुरलाई भन्दै थिएँ, मैले भर्खरमा चाहिँ मेरो भेनाजु, मेरो भान्जा र भान्जीले भर्खर 2 दिन अगाडि मात्रै ग्रहण गर्यो। त्यो हजुरले उहाँहरूलाई काउन्सिलिङ गरेर हो वा? एकदम, किनभने चाहिँ यो लकडाउनको बेलामा चाहिँ मसँग प्रशस्त समय भयो र अहिले चाहिँ दिदीहरू हाम्रो घरदेखि तपाईँको 5 मिनट टाढो बस्नुहुन्छ, यतै नजिकै बस्नुहुन्छ र उहाँहरूसँग चाहिँ मेरो हरेक समय र मैले यो चाहिँ परमेश्वरको एउटा काम जुन मलाई योजना पनि होला, जस्तै यो अहिले प्रतिकूल अवस्थामा छ, कति मानिसलाई गाह्रो भइरहेको हुन्छ, तर मेरो परिवार र मेरो जीवनमा चाहिँ एउटा आशिष मैले पनि पाएको छु र एउटा फ्रुटफुल पनि भएको छ। किनभने भेना एकदम मेरो दिदी चाहिँ प्रभुमा आउनुभएको, तर उहाँ चाहिँ प्रभु अब विश्वास गर्ने कुरामा चाहिँ निकै नकारात्मक हुनुहुन्थ्यो, नेगेटिभ हुनुहुन्थ्यो अथवा अन्य कुराहरू नै गर्नुहुन्थ्यो, तर मैले चाहिँ उहाँसँग राम्रो सम्बन्ध राखेर परमेश्वरको वचनहरूको बारेमा सुनाएर बिस्तारै बिस्तारै लगभग तपाईँको 7 महिना 8 महिना लगभग पुरा हुन लागेको बेलामा चाहिँ र यो एउटा आशिष चाहिँ हामीले पाएको छौँ र अन्य ठाउँमा पनि मैले केही व्यक्तिहरूलाई, मेरो साथीहरूलाई पनि सुनाउँदै आएको छु र यसले गर्दाखेरि उहाँहरूको जीवनमा पनि अलिकति केही राम्रो पोजिटिभ कुरा चाहिँ देखिँदै आएको छ। हजुर क्रिस्चियन भएको खातिर कहिलेकाहीँ बाहिरी समाजमा कुनै पनि ठाउँमा कुनै पनि अमिलो पिरो घटना बिहोर्नु परेको छ कि छैन क्रिस्चियन भएको खातिर? एकदम हजुर, यो चाहिँ हरेक विश्वासीहरूको लाइफमा चाहिँ हुन्छ होला जस्तो लाग्छ, किन हुन्छ पनि। हाम्रो दाजुभाइहरू हामी धेरैजना छौँ भन्नाले हाम्रै परिवारमा चाहिँ हामी 4 जना भइहाल्यौँ, तर हाम्रो आफ्नो काका बडाउ थुप्रो हुनुहुन्छ, यहीँ काठमाडौँमा हुनुहुन्छ, तर यो कुनै अब भनौँ अलिक ठुलो घटना चाहिँ होइन, तर मेरो हृदयमा अलिकति अमिलोपन चाहिँ मैले परेको छ। म कुनै दाजुको एउटा कार्यक्रममा भन्नाले त्यहाँ चाहिँ कस्तो हुन्छ भने कुनै पनि हाम्रो दाजुभाइहरूको कुनै पनि विवाह अथवा केही मरण भयो भने चाहिँ त्यहाँ दाजुभाइलाई भेला गर्ने भन्नाले हजुरको राई समाजमा? हजुर, राई समाज प्लस हाम्रो आफ्नै काका दाजुभाइ एउटा परिवारमा त्यो हुन्छ र म पनि त्यो ठाउँमा उपस्थित हुँदाखेरि चाहिँ अनि मलाई पनि केही सल्लाह दिन मन लागेको थियो, तर त्यो बिचमा मैले बोल्दाखेरि चाहिँ आफ्नै दाजुले भनौँ, आफ्नो दाजु भन्नाले बडाको छोराले चाहिँ एउटा शब्द भन्नुभएको छ, त चाहिँ विश्वासी भइसकेको भन्नाले हाम्रो एउटा सोसाइटीबाट अथवा हामीले जुन परिवारको हाम्रो एउटा रीति छ त्योबाट फाल्टो भएको मान्छेले त यसरी सल्लाह दिन उचित हुँदैन, राम्रो हुँदैन भन्दाखेरि चाहिँ त्यो शब्दले मेरो हृदयमा एउटा अमिलोपन चाहिँ ल्याएको थियो। त्यसले तपाईँलाई के सिकायो? यसले चाहिँ मलाई, र मैले त्यसको तत्कालै प्रत्युत्तर पनि दिनँ, र म अझै अघि मैले भने परमेश्वरको काम गर्दाखेरि जब आफूलाई दुःख फिल हुन्छ नि त्यति आनन्द पनि अझै महसुस हुँदो रहेछ भन्नाले मलाई अझै यो कुरामा चाहिँ एउटा आनन्द अनुभूति भयो। र परमेश्वरको कसरी आनन्दको अनुभूति भयो? हजुर, किनभने परमेश्वरको वचनले भन्दछ कि यदि मेरो खातिर चाहिँ तिमीहरूले दुःख भोग्छौ भने त्यतिखेर तिमीहरू रमाहट गर, आनन्द गर, किनभने त्यो शब्द चाहिँ मेरो आफ्नो
म आफैलाई नभनेर मैले परमेश्वरमा विश्वास गरेको कारणले चाहिँ मैले त्यो कुरा सहेको हो र त्यो सहन शक्ति चाहिँ परमेश्वरले दिनुभएको र त्यो शब्द म सहँदैछु भनेपछि म परमेश्वरको काम गर्न अलिकति लायक भएको हो कि हजुर त्यो ठुलो काम त होइन तर अलिकति केही स्टेप त म गर्नु लायकको भएको हो कि भन्ने महसुस गरेको कारणले चाहिँ लगभग कति वर्ष जति भयो हजुरले चाहिँ एकदमै कमिटेड भएर चाहिँ चर्चमा लाग्नुभएको वा परमेश्वरलाई समय दिन थाल्नुभएको? म लगभग 4 वर्ष हजुर 4 वर्षको अन्तरालमा जुन हजुरले अनुभवहरू बटुल्नु भयो नि, हजुर त्यो अनुभवको आधारमा हाम्रो दर्शकवृन्दहरू देश विदेशबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ जो चाहिँ ख्रिस्टलाई पछ्याउनुहुन्न है, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले? धन्यवाद छ। पहिला म पनि जब विश्वासी नहुँदा ख्रिस्टलाई विश्वास नगर्दाखेरि म एउटा जवान अवस्थामा थिएँ र म एउटा नास्तिक स्वभावको मान्छे। संसारमा परमेश्वरै हुनुहुन्न, हामीले जुनै धर्म कर्म माने पनि एउटै परमेश्वर हुनुहुन्छ, हामी जस्तो तरिकाले विश्वास गरे पनि जस्तो तरिकाले माने पनि परमेश्वर एउटै हुनुहुन्छ भन्ने एउटा मसँग त्यस्तो प्रकारको सोच थियो र म यहाँहरूलाई पनि त्यस्तो प्रकारको यदि सोच छ अथवा हामीलाई सृष्टि गर्नुहुने परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरालाई म फोकस दिन चाहन्छु। किनभने संसारका सबै मानिसहरू चाहे कोरियन अमेरिकन चाहे नेपाली है हामी सबै जातिहरूलाई चाहिँ सृष्टि गर्नुहुने परमेश्वर एउटै हुनुहुन्छ र उहाँले तपाईँ हामी सबैलाई चाहिँ प्रेम गर्न चाहनुहुन्छ र उहाँको वचनले भन्दछ कि कोही पनि नाश नहोस्, सबैले उद्धार र मुक्ति पाओस् र सत्यको ज्ञान आओस्। र सत्यको कुरा चाहिँ यो हो कि हामीलाई प्रेम गर्नुहुने परमेश्वरले चाहिँ तपाईँ हामीलाई उद्धार र मुक्ति पनि दिन चाहनुहुन्छ र जुन आज हामीले गरेको कार्यबाट चाहिँ हाम्रो ज्ञान सिप धन दौलतले चाहिँ तपाईँ हामीले उद्धार र मुक्ति पाउन सम्भव छैन र त्यसको लागि चाहिँ हामीले श्री ख्रिस्ट येशू जसले चाहिँ तपाईँ हाम्रो अधर्मको लागि चाहिँ आफ्नो प्राण क्रुसमा त्याग्नुभयो र उहाँ मात्रै बाटो सत्य र जीवन हुनुहुन्छ र उहाँ सही हुनुहुन्छ, सत्य हुनुहुन्छ र उहाँमा विश्वास गऱ्यो भने मात्रै हामीले उद्धारको मुक्तिको भागीदार बन्दछौँ र यो कुरालाई मैले विश्वास गरेँ र अहिले यो कुरालाई चाहिँ मेरो जीवनमा मैले एउटा प्रमाणको रूपमा धेरै कुराहरू पाइसकेको छु। किन यो कुरा कसैले मलाई भन्दै गर्दाखेरि मैले पनि विश्वास गरेको थिइनँ, तर जब मैले विश्वास गरेँ अनि मैले अनुभूति गरेको छु र यो कुरा चाहिँ आज हामी कसैले व्यक्तिगत मानिसले भनेको होइन तर परमेश्वरको प्रेरणाबाट लेखिएको जीवित परमेश्वरको वचन बाइबलबाट चाहिँ यो कुरा हामीले पाउँदछौँ। अनि यी कुराहरूको कारण चाहिँ यदि तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो उद्धार गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने, जीवन दिनुहुने परमेश्वर चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले विश्वास गर्नु। आमेन। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो कुरा सोधिएको भए हुन्थ्यो अथवा यो कुरा मलाई भन्न मन लाग्थ्यो भन्ने केही छ भने हजुरले? हजुर एकदम धन्यवाद छ, सही कुरा उठाउनु भयो र मैले अलिकति के कुरा यहाँ जोड्न चाहन्छु भने पहिला मैले अघि भन्दै आएको थिएँ कि मैले कसरी विश्वास गरेर अलिकति म त्यसमा भन्नु अलिक छुटेछ। किनभने चाहिँ हाम्रो परिवार चाहिँ कस्तो भने किराँत परिवार र किराँतहरूको चाहिँ एउटा आफ्नै संस्कृति हुन्छ, एउटा भूमि पूजा, तपाईँहरूलाई पनि थाहा छ चण्डी नाच भन्छ, उधौली उभौली भन्छ, यस्तो ऊबाट आएको हो। र मेरो बुबा चाहिँ एउटा बेलायती आर्मी हुनुहुन्थ्यो, ब्रिटिस आर्मी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ सुसमाचार सुनाउने व्यक्तिहरू हुनुहुन्थ्यो हुनुहुन्न मलाई थाहा भएन, तर मेरो बुबा अहिले हुनुहुन्न, उहाँ एउटा 55 एजमा चाहिँ उहाँ बित्नुभयो र उहाँले सायद प्रभु पाउनु भएको भए आज बुबासँग यसरी हामी एकै परिवार भएर सेवा सङ्गति गर्ने अवसर हुन्थ्यो होला। किनभने उहाँलाई चाहिँ रक्सी लिने अथवा ड्रिङ्क्स गर्ने बानीले गर्दा नि उहाँलाई चाहिँ एउटा अकालमै एउटा उमेरमै उहाँको मृत्यु भयो। अनि मलाई यो पश्चाताप हुन्छ कि मेरो बुबालाई पनि यदि कसैले त्यस्तो प्रकारको सुसमाचार सुनाइएको भए अथवा उहाँ प्रभुमा आउनुभएको भए सायद हाम्रो परिवारमा अर्कै प्रकारको आशिष अझै अर्कै प्रकारको रमाइलो हुन्थ्यो कि। र त्यही भएर यदि यो समय चाहिँ तपाईँ हाम्रो समय चाहिँ ठिक समय छ, हामी कहिले पनि यो नभनेको भोलिको दिनमा हेरौँ न, पर्सिको दिनमा हेरौँ न,
तर तपाईँलाई कसैले यस्तो बारेमा सुनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि चाहिँ ठिक समय हो। परमेश्वरले बनाउनु भएको योजनाअनुसार ठिक समय, त्यही भएर तपाईँले ग्रहण गर्नु, विश्वास गर्नु चाहिँ ढिलो नगर्नुहोस्। हुन्छ, धन्यवाद यो अमूल्य सुझावको साथमा। हस्, धन्यवाद। हजुरले समय दिनुभयो, व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद हजुर। हुन्छ, जय मसीह। त दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ तपाईँले यो आजको भिडियोबाट पनि आशिष बटुल्नु भएको छ। यदि तपाईँलाई केही कमेन्ट गर्ने इच्छा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँको पनि केही वचन अथवा लाइफ टेस्टिमोनी सेयरिङ गर्ने इच्छा छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ, तपाईँले मलाई सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै आगामी भिडियोमा फेरि भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। जय मसीह।